आजको यस भिडियोमा हामी कक्षा 11 को इंग्लिश बुकको ग्रामर सेक्सनमा रहेको सबअर्डिनेटिङ कन्जक्सन्स हो यसको बारे डिस्कस गर्दैछौँ। यसले डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लजलाई लिङ्क गर्ने गर्दछ। हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट क्लज के हो भनेर अगाडिको भिडियोमा पनि धेरै डिस्कस गरिसक्यौँ। माथिको लिङ्कमा क्लिक गरी त्यो भिडियोबाट यसको बारे जानकारी लिन सक्नुहुन्छ। अल्दो, हाउ एभर, इन स्पाइट अफ, बट, डिस्पाइट, एज इफ, एज दो, यी सबै सबअर्डिनेटिङ कन्जक्सनहरू हुन्। बटको प्रयोग गरिन्छ दुईटा क्लजलाई कम्पेयर गर्नको लागि। त्यसै गरी हाउ एभर, इन स्पाइट अफ, डिस्पाइट यिनीहरू अनएक्सपेक्टेड रिजल्टलाई एक्सप्रेस गर्नको लागि प्रयोग गरिन्छ। हाउ एभर, अल्दो र इन स्पाइट अफलाई कसरी प्रयोग गरिन्छ त यो स्ट्रक्चरहरू हेरेर अब अझ मजाले बुझौँ। हाउएभर युज गर्ने स्ट्रक्चर भनेको सुरुमा स्टेटमेन्ट राखिन्छ, अनि हाउएभर राखिन्छ, अनि अनएक्सपेक्टेड रिजल्ट त्यो राखिन्छ। अल्दोको प्रयोग गर्दा भने सुरुमा अनएक्सपेक्टेड रिजल्टलाई लेखिन्छ, अनि अल्दो अनि कन्डिसन ठ्याक्क, हाउएभर भन्दाखेरि ठ्याक्कै उल्टो। इन स्पाइट अफको प्रयोग गर्दा इन स्पाइट अफ त्यसपछि द फ्याक्ट द्याट भनेर एड गरिन्छ, अनि कन्डिसन अनि कमा दिएर अनएक्सपेक्टेड रिजल्ट के छ त्यसलाई लेखिन्छ। त्यसै गरी इन स्पाइट अफलाई अर्को स्ट्रक्चरमा पनि प्रयोग गर्न सकिन्छ। सुरुमा अनएक्सपेक्टेड रिजल्ट राख्ने, अनि इन स्पाइट अफ त्यसपछि कन्डिसन। अब केही एक्सर्साइजहरू गरौँ। नम्बर एमा छ डडर द फ्याक्ट द्याट हि इज एन Octogenarian, he still leads an active life. यो क्वेसन सल्भ गर्दा हामीले यो थर्ड नम्बरको स्ट्रक्चर हेरेर गर्नुपर्ने हुन्छ, र यहाँनिर हामी इन स्पाइट अफ राख्छौँ। नम्बर बी, आई स्टिल इन्जोयड द विक डरेडर द वेदर वाज ब्याड। नम्बर बी सल्भ गर्न हामीले सेकेन्ड स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ, सो यहाँ अल्दोको प्रयोग हुन्छ। नम्बर सी, he has passed MA, डरेडर he has not got a job. नम्बर सी सल्भ गर्नलाई हामीले नम्बर वानको स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ, यहाँ हाउएभरको प्रयोग हुन्छ। नम्बर डी, डरेडर आई ह्याड अ हेड एक, आई इन्जोयड द मुभी। यहाँ हामी अल्दो राख्छौँ, अल्दो आई ह्याड अ हेड एक, आई इन्जोयड द मुभी।